हामी विराटनगरबाट राष्ट्रिय परिचय पत्र बनाइसकेर हामी फर्किदैछौँ। हामी करिब 8:30 आइपुगेको पुगेर करिब 2 बजे हाम्रो काम सम्पन्न भयो, त्यो पनि इमर्जेन्सीमा, विशेष कारण देखाएर बाहिर जाने भन्नेवरी हामी राष्ट्रिय परिचय पत्र बनाएर फर्किँदैछौँ। अरूको धेरै उनीहरूले डेट चाहिँ दिएको थियो, कहिले दिएको थियो भने डेट कहिले दिएको थियो भने तपाईँको 2 गते दिइरहेको थियो। विशेष कारण देखाएर हामीले राष्ट्रिय परिचय पत्र बनाउन सफल भयौँ। दाइको मतलब 1 गते फ्लाइट छ, मेरो पनि अब चाँडै नै सिसिपिआई आएर गइहाल्छु भन्ने मलाई आशा छ। हेरौँ अब हाम्रो यात्रा विराटनगर टु भाउने त्यो रहेको छ। बाइक तातेर सिट एकदमै कडा भएको छ। सज बोलो यस हाम्रो मनोकामना काम सम्पन्न गरियो, चार सफलताको फेरि यात्रामा छौँ। अब हामी अघि हामी विराटनगरबाट आयौँ भने अब फर्किँदा चाहिँ सिडिओ कार्यालयबाट, मोरङ जिल्लाको सिडिओ कार्यालयबाट हामी अब इटहरतिर जाँदैछौँ। इटहरको बाटो के हुन्छ त्यति बेला मोरङ विराटनगरको दृश्य यस्तो छ, बहुत भिड छ। विराटनगरबाट अब लाग्यो अहिले यो जिल्ला प्रशासनले परिचय पत्र बनाएर हिँड्ने अब एक्साइटेड हामी हाइवेमा आइपुगिसकेछौँ यति बेला। अब हाम्रो यात्रा एकदमै स्मुथ हुने वाला छ। हामी विराटनगरको मेन हाइवे आयो, यसरी समय यस्तै गरोस्। अब यो रोड यहाँ सकिएको छ, अब बिहे भाडो हुन्छ, परेको छ हाम्रो बन्दै रहेछ है पारी स्कुलले गएर काम गर्नु सक्छ हो, तर हेरौँ आँसु आँसु बिर्सिन आँखा ठाउँ बिर्सिन यहाँसम्म मात्रै रहेछ। अब हामी त्यो हबी कति आउँदैछौँ, त्यो हबी पनि सुन्नु हबी भन्दैछु मैले त्यो हबी रहेछ, त्यो हबीमा धेरै गर्मी हुने गर्छ। Moving through
Oh, I'm going to change this one a little bit.